हेलो एभ्री स्वागत छ सबैजनालाई हाम्रो युट्युब च्यानलमा सधैँ भिडियो लिएर उपस्थित हुने क्रममा आज पनि हामीले बिबिएस फोर्थ इयरको इन्भेस्टमेन्ट सब्जेक्टको च्याप्टर फोर रिक्स एन्ड रिटर्न अन्तर्गत रहेर क्वेसन नम्बर टेन लिएर उपस्थित भएका छौँ भिडियो सुरु गर्नुभन्दा अगाडि एउटा सानो रिक्वेस्ट गर्न चाहन्छौँ यदि हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानल सब्सक्राइब गरेर रा, नजिकै रहेको बेल आइकन पनि क्लिक गरिदिनु होला ताकि हामीले अपलोड गरेको नयाँ नयाँ भिडियोहरू नोटिफिकेसन मार्फत तपाईँहरूलाई तुरन्त प्राप्त होस् र तपाईँहरूलाई अड्केको ठाउँमा सहज वातावरण सिर्जना होस् Uh, अब हामी भिडियो सुरु गर्छौँ क्वेसन यस प्रकार रहेछ कन्सिडर द फलोइङ एक्सपोस्ट एस फर हिमालयन ब्याङ्क ब्याङ्क स्टक एचबिएल एन्ड ब्याङ्क अफ काठमाडौँ स्टक बिओके भन्यो है यहाँनिर हामीलाई के दिएको छ त भन्दाखेरि एसपिआर एक्सपोस्ट एचपिआर दिएको छ कन्सिडर त फलिङ तल दिएको एक्सपोस्ट एक्सपिआर हामीले हेरेर कस कसको भन्दा हिमालयन ब्याङ्क स्टकको एचबिएलको र ब्याङ्क अफ काठमाडौँ स्टक भनेको बिओकेको चाहिँ हामीलाई के दिएको छ त एसपिआर दिएको छ इयर वान एचबिएल स्टकको एचपिआर कति छ त एक्सपोस्ट एक्सपिआर टेन पर्सेन्ट छ टु इयरमा फिफ्टिन पर्सेन्ट छ र इयर थ्रीमा चाहिँ एट पर्सेन्ट छ बिओको स्टक यानि कि ब्याङ्क अफ काठमाडौँको चाहिँ फोर्टिन पर्सेन्ट माइनस टेन पर्सेन्ट र थर्टी पर्सेन्ट दिएको छ अब यहाँ भन्दैछ ए नम्बरले विथ स्टक ह्याज हायर एभरेज रिटर्न एभरेजमा चाहिँ कुन स्टकको हायर एभरेज सरी हायर रिटर्न छ भनेर भन्यो ठिक छ कुन स्टकको चाहिँ एभरेजमा हायर रिटर्न छ भनेर भनेको छ त्यस पछाडि बी नम्बरमा भन्यो विथ स्टक ह्याज हायर भेरियन्स एन्ड स्ट्यान्डर्ड एभिएसन कुन स्टकको चाहिँ स्ट्यान्डर्ड एभिएसन र भेरिएन्स हाई छ भन्दैछ नम्� यो हामी सबै क्यालकुलेसन गरेर हेर्छौँ अनि विच स्टक इज मोर रिस्की एक्सप्लेन भन्यो अब यो रिस्कीको कुरा गर्छ भने चाहिँ हामी सिबी निकाल्छौँ अहिले त्यो पनि सोल्युसन भएरौँला है विच स्टक इज मोर रिस्कली एक्सप्लेन भन्दैछ कुन चाहिँ यो दुईवटा मध्येमा बिओके र स्टक मध्येमा कुन चाहिँ रिस्की छ कुनबाट चाहिँ हामीले लगानी गर्दा कुनमा लगानी गर्दा चाहिँ बढी जोखिमयुक्त छ त्यो हामीले यो यो चाहिँ जोखिमयुक्त छ भन्ने अनि किन जोखिमयुक्त छ एक्सप्लेन भनेको चाहिँ अब कारणसहित भन्ने क्या यसमा चाहिँ यस्तो यस्तो भएको कारणले गर्दा यो रिस्की छ भनेर हामीले डिसिजन दिन्छौँ अब हामी सोल्युसन नै हेरौँ हामीलाई सुरुमा दिएको छ रे, रे, रेट अफ रिटर्न है अथवा एचपिआर दिएको छ दुइटै स्टकको इयर वान टू थ्रीकै यसबाट चाहिँ हामीले हायर एभरेज रिटर्न निकाल्छौँ त्यस पछाडि हायर भेरिएन्स र स्टार डिभेसन कसको हायर छ त्यो निकालिदिन्छौँ र कुन रिस्की छ भन्ने कुरा चाहिँ सिबी फाइन गरिदिन्छौँ सिबी फाइन गरेपछि रिस्की र लेस रिस्की प्रोजेक्ट अथवा स्टक चाहिँ थाहा हुन्छ है ल अब हामी सोलुसनतिरै जाउँ ल क्यालकुलेसन अफ एभरेज रिटर्न भेरिएन्स एन्ड स्ट्यान्डर्ड एभिएसन अफ एचबिएल एन्ड बिओको स्टक भन्ने हामीले यहाँ एकैचोटि निकालदिएको छौँ र एभरेज रिटर्न अनि भेरिएन्स र स्ट्यान्डर्ड एभिएसन हामी एकैचोटि निकाल्न छौँ अब यो कसरी एकदम सजिलो छ छ भने चाहिँ तर हामीले यो टेबल एउटा बनाइदिएपछि हामीलाई सजिलो हुन्छ क्या एन्सर एन्सर मात्रै लेखिदिन सक्यो नि त एबिसीकै हामीले एकैचोटि एन्सर देखाउदिन सक्छौँ त्यस कारणले गर्दाखेरि हामीले एकैचोटि टेबल बनायौँ इयर हामीलाई क्वेसनमा दिएको थियो इयर त्यस पछाडि रिटर्न अन एचआरएच भनेर लेख्दिनँ मैले आरएच भनेको चाहिँ के हो त भन्दाखेरि एचबिएल स्टकको रिटर्न एचबिएल स्टकको रिटर्न हाम्रो टेन पर्सेन्ट फिफ्टिन पर्सेन्ट र एट पर्सेन्ट दिएको थियो त्यस पछाडि आरबी भनेको चाहिँ ब्याङ्क अफ काठमाडौँ को स्टकको चाहिँ रिटर्न हो एउटा फोर्टिन पर्सेन्ट थियो माइनस टेन पर्सेन्ट थियो र थर्टी पर्सेन्ट थियो अब यसबाट के गर्यौँ भन्दाखेरि आरएस माइनस इआरएस यो रिक्वाय जुन छ हाम्रो रिटर्न एचबिएल स्टकको रिटर्न छ यो रिटर्नमा चाहिँ एक्सपेक्टेड रिटर्न चाहिँ घटाइदिउँ अब यो एक्सपेक्टेड रिटर्न अहिले हामीले कसरी आएको छ अहिले यहाँनिर निकालेर हेर्छौँ त्यस पछाडि त्यसको अब आरएच माइनस यिआरएचको होल स्क्वायर गरिदिएको छौँ है आरएच माइनस यिआरएचको होल स्क्वायर गरिदिएको छौँ त्यस्तै ते गरेर अब आरबी जुन ब्याङ्क अफ काठमाडौँ बिओकेको रिटर्न छ त्यो रिटर्नलाई पनि हामीले यहाँनिर गरेको छौँ है यहाँ देखाइदिएको छौँ त्यस पछाडि आरबी माइनस इआरबी भनेको एक्सपेक्टेड रिटर्न अन बिओकै स्टक भनेको ब्याङ्क अफ काठमाडौँ स्टकको चाहिँ एक्सपेक्टेड रिटर्न कति हो त्यो निकालेको छौँ हामीले त्यो कसरी निकाल्ने अहिले हामी भन्दै जान्छौँ है अनि त्यस पछाडि आरबी माइनस इआरबी भइसकेपछि आरबी माइनस इआरबीको होल स्क्वायर गरेछ है अब यो जुन इआरएच हामीले कसरी निकाल्यौँ भन्ने कुरा चाहिँ एभरेज रिटर्न अन एचबिएल स्टक भनेको चाहिँ एभरेज रिटर्न भनेको के हो त इआरएच हो यो भनेको चाहिँ सम अफ रिटर्न सम अफ रिटर्न अन एज वियल स्टक कति छ त रिटर्न दस पन्ध्र र आठ कति भयो पन्ध्र आठले तेइस भयो तेइस दसले तेत्तिस भयो ठिक छ तेत्तिस भएको छ तेत्तिस भाग अब नम्बर नम्बर अफ इयर कति वान टू थ्री है डिभाइड बाई थ्री यो यो भनेको हाम्रो हिस्टोरिकल डाटा है हामीले अगाडि फर्मुला क्लासमा हेरेको थियौँ हिस्टोरिकल डाटा दिएको अवस्थामा चाहिँ हामीले रिटर्नलाई टोटल गरिदिन्छौँ डिभाइडेड बाई नम्बर अफ इयर गर्छौँ हामीले सेम यही गरेको छौँ रिटर्नलाई टोटल गऱ्यौँ थर्टी थ्री भयो यो एचबिएल स्टकको डिभाइड बाई थ्री गऱ्यौँ यो नम्बर अफ इयर इलेभेन पर्सेन्ट आउँदो रहेछ इआरएच यो इआरएच भनेको कति रहेछ इलेभेन पर्सेन्ट रहेछ अब आरएचमा इआरएच इन्डिभिजुअल घटाइदिने टेनमा इलेभेन घटाउँदा कति भयो माइनस वान फिफ्टिनमा इलेभेन घटाउँदा फोर भयो र एटमा इलेभेन घटाउँदा माइनस थ्री भयो यो हामीले बुझिसक्यौँ है अब आरएच माइनस इआरएच यही भ्यालु जुन आएको छ यसलाई स्क्वायर गरिदिने वान माइनस वानको स्क्वायर के हुन्छ वान हुन्छ यो माइनस चाहिँ कसरी प्लस वान भयो भन्नुहुन्छ होला माइनस वान टाइम्स फेरि माइनस वान भनेको दुईचोटि माइनस मल्टिप्लाई हुँदा के हुन्छ त प्लसै हुन्छ जब हामीले कुनै माइनस भ्यालुको स्क्वायर गर्दैछौँ भने त्यो भ्यालु जहिले पनि प्लस हुन्छ किन त भन्दा त्यहाँनिर माइनस चाहिँ दुईचोटि मल्टिप्लाई भएको हुन्छ है प्लसको त प्लस नै भइहाल्छ फोर स्क्वायर भनेको सिक्सटिन थ्री स्क्वायर भनेको नाइन माइनसको कुरा मैले बुझाइसकेँ अब त्यस्तै गरेर हामी बिओकै स्टकमा जान्छौँ रिटर्न त्यसमा हाम्रो रिटर्न कति छ त एउटा फोर्टी पर्सेन्ट फोर्टिन पर्सेन्ट छ एउटा माइनस टेन पर्सेन्ट छ र एउटा थर्टी पर्सेन्ट छ यसको सम भनेको कति हो त पहिला जोडी जोडी सङ्ख्या जोड्ने मतलब कि प्लस प्लस जोडिदिने भनेको तिस र चौधले कति भयो चौवालिस भयो चौवालिसमा दस घटाइदिने चौतिस छ चौतिस भागा तिन गर्छौँ यसमा पनि किन भन्दा तिनवटा तिनवटै वर्षको एभरेज निकाल्दैछौँ नि त हामी यो गर्दाखेरि इलेभेन पोइन्ट थ्री थ्री हुँदो रहेछ हाम्रो इआरबी भनेको कति रहेछ इलेभेन पोइन्ट थ्री थ्री पर्सेन्टेज रहेछ भनेपछि अब यसमा घटाइदिने चौधमा एघार पोइन्ट तिन तिन घटाउनु पऱ्यो कति भयो दुई पोइन्ट छ सात भयो माइनस दसमा माइनस एघार माइनस दसमा एघार पोइन्ट तिन तिन घटाउनु पर्यो अब यो चाहिँ कस्तो हुन्छ भने यहाँ हेरौँ ल मैले यहाँनिर बुझाइदिएँ अलिकति माइनस दस अनि हामीले के गर्ने हो त यो घटाउने हो माइनस एघार पोइन्ट तिन तिन ल अब यो के हुन्छ होला त यसो विचार गरौँ माइनस भनेको मान मानिलिउँ हामी यहाँनिर ऋणको कुरा गरिदिउँ ल यो माइनस भनेको के हो ऋण तपाईँलाई दस रुपियाँ ऋण लागेको छ फेरि कोहीबाट एघार पोइन्ट तिन तिन रुपियाँ ऋण लिनुभयो भने त तपाईँको ऋण बढ्छ क्या यो माइनस माइनस के हुन्छ त प्लस भएर जान्छ मतलब जोडिएर जान्छ तर साइन चाहिँ के हुन्छ माइनस हुन्छ यो त हामीले जोड घटाउ गरेको हो नि त त्यस कारणले गर्दा यदि यो मल्टिप्लाई थियो भने त यो प्लस हुन्थ्यो मल्टिप्लाई हुन्थ्यो अनि प्लस हुन्थ्यो माइनस दुईवटा मल्टिप्लाई हुन्थ्यो तर यो घटाएको कारणले गर्दा माइनस टेन माइनस इलेभेन पोइन्ट थ्री थ्री भनेको दुइटा जोडिएर के भयो माइन ट्वेन्टी वान पोइन्ट थ्री थ्री भयो तर साइन चाहिँ के बस्यो माइनस बसो यो ख्याल गर्नु होला ल यसमा म्याक्सिमम् झुकिन्छ माइनस टेन छँदैछ अलरेडी अब त्यसमा पनि फेरि घटाउने हो माइनस इलेभेन पोइन्ट थ्री थ्री दुईवटा ऋण भएपछि हाम्रो ऋण बढो ऋण ट्वेन्टी वान पोइन्ट थ्री थ्री भयो है अर्को भनेको तिसमा एघार पोइन्ट तिन तिन घटाउँदा अठार पोइन्ट छ सात भएको छ यो पनि हामीलाई सजिलो भयो होला अब यसको स्क्वायर गरिदिने टु पोइन्ट सिक्स सेभेनको स्क्वायर गरेको सेभेन पोइन्ट वान थ्री माइनस ट्वेन्टी वान पोइन्ट थ्री थ्रीको अब यो माइनसले हामीलाई केही फरक पार्दैन है स्क्वायर गर्ने भनेको दुईचोटि माइनस मल्टिप्लाइ गर प्लस हुन्छ ट्वेन्टी वान पोइन्ट थ्री थ्री इन्टु ट्वेन्टी वान पोइन्ट थ्री थ्री भनेको फोर हन्ड्रेड फिफ्टी फोर पोइन्ट नाइन सेभेन हुँदो रहेछ र एट्टिन पोइन्ट सिक्स सेभेनको स्क्वायर भनेको थ्री हन्ड्रेड फोर्टी एट पोइन्ट फाइभ सेभेन हुँदो रहेछ यसको सम गरिदिने ल यसको सम गऱ्यौँ हामीले यता आरएच माइनस सिआरएचको स्क्वायरको पनि सम गर्यौँ यो ट्वेन्टी सिक्स आयो यो एट हन्ड्रेड टेन पोइन्ट सिक्स सेभेन आयो अब हामीलाई क्वेसनले सोधेको के थियो त भन्दाखेरि विच स्टक ह्याज हायर रिटर्न एभरेज रिटर्न भनेको थियो कुन स्टकको चाहिँ हायर एभरेज रिटर्न भयो अब हामी भन्न सक्छौँ बिओके स्टक ह्याज हायर एभरेज रिटर्न किन भन्दा यसको इलेभेन पर्सेन्ट छ रिटर्न यसको इलेभेन पोइन्ट थ्री थ्री पर्सेन्ट छ भनेको जिरो पोइन्ट थ्री थ्री पर्सेन्टले चाहिँ बढी छ चा, कुन त भन्दाखेरि एबिओको स्टक एचबिएल स्टकको तुलनामा यो हाम्रो डिसिजन सकिहाल अहिले लेख्छौँ ल हामी अब हामीले भेरिएन्स फाइन गर्नुपर्ने छ है भेरिएन्स फाइन्स गर्दा अब यो के हो हाम्रो यो डाटा हेर्नुपर्छ क्या सुरुमा हाम्रो यो हिस्टोरिकल रिटर्नमा दिएको छ हिस्टोरिकल रिटर्न दिएको बेलामा भेरिएन्स कसरी निकाल्ने भन्दा आरएस माइनस इआरएसको होल स्क्वायर डिभाइडेड बाई एन माइनस वान गर्नुपर्छ ठिक छ अब यसको पनि त्यही हो आरबी माइनस इआरबीको होली स्क्वायर डिभाइड बाई एन माइनस वान गरिदिने तब मात्र हाम्रो के हुन्छ भेरिएन्स आउँछ अब भेरिएन्स निकालिदिउँ आरएच माइनस इआरएचको होली स्क्वायर भनेको कति छ हाम्रो ट्वेन्टी सिक्स डिभाइड बाई एन माइनस वान एन भनेको कति हो त नम्बर अफ इयर थ्री छ थ्री माइनस वान भनेको टू ट्वेन्टी सिक्स डिभाइड बाई टू भनेको थर्टिन थर्टिन चाहिँ हाम्रो के आयो त भेरिएन्स आयो है अब स्ट्यान्डर्ड डेभिएसन भनेको यसैलाई रुट अन्डरभित्र हालिदिने हो यसलाई रुट अन्डरभित्र हाल्दा कति भयो त थर्टिन रुट अन्डरभित्र थर्टिन भनेको रुट अन्डरभित्र थर्टिन भनेको हाम्रो थ्री पोइन्ट सिक्स वान हुँदो रहेछ अब त्यस्तै गरेर यो भेरिएन्स अब एचबिएल स्टकको अब बिओके स्टकको भेरिएन्स भनेको चाहिँ समेसन आरबी माइनस इआरबीको होल स्क्वायर डिभाइड बाई एन माइनस वान यो पनि त हाम्रो हिस्टोरिकल रिटर्नै हो जम्मा हामीलाई बि एचबिएल स्टक र बिओके स्टक भनेर दिएको थियो त्यही भएर अब यसको पनि के भयो त आठ सय दस भनेको यहाँनिर सम आएको छ हाम्रो आरबी माइनस इआरबीको होल स्क्वायर डिभाइड बाई एन माइनस वान भनेको थ्री माइनस वान टू भयो यो गर्दा फोर हन्ड्रेड फाइभ पोइन्ट थ्री फोर हाम्रो के आयो त भेरिएन्स आयो अब यसबाट स्ट्यान्डर्ड डेभिएसन भनेको यही भ्यालुलाई हामीले रुट अन्डरभित्र राखिदियो भने स्ट्यान्डर्ड डेभिएसन आउँछ त्यो कति आउँदो रहेछ हेरौँ त्यो भ्यालु भनेको हाम्रो ट्वेन्टी पोइन्ट वान थ्री पर्सेन्टेज आउँदो रहेछ अब हामीलाई डिसिजन लेख्नुपर्ने थियो कुन स्टकको चाहिँ हायर एभरेज रिटर्न थियो हामीले निकाल्यौँ बिओको स्टक हायर एभरेज रिटर्न किन भन्दाखेरि यसको एघार पोइन्ट तिन तिन थियो अब एचबिएलको कति थियो त भन्दाखेरि एघार मात्रै थियो त्यस कारणले गर्दा यसको चाहिँ हायर एभरेज रिटर्न भयो एभरेजमा है अनि बिओको स्टक आज हायर स्ट्यान्डर्ड स्ट्यान्डर्डाइबेसन एन्ड भेरिएन्स भेरिएन्स र स्ट्यान्डर्ड स्ट्यान्डर्डाइबेसन फेरि कसको भयो त बिओको स्टकै भयो किन भन्दाखेरि स्ट्यान्डर्डाइबेसन बिस पोइन्ट एक तिन छ जबकि हाम्रो भेरिए एचबिएल स्टकको चाहिँ कति थियो त थ्री पोइन्ट सिक्स वान पर्सेन्टेज चाहिँ हाम्रो के थियो स्ट्यान्डर्डाइबेसन थ्री पोइन्ट सिक्स वान पर्सेन्टेज थियो यो एचबिएलको त्यस पछाडि भेरिएन्स कति थियो हाम्रो एचबिएलको भन्दा ट्वेन्टी सिक्स थियो त्यस कारणले गर्दाखेरि बिओके स्टक हेज हायर स्ट्यान्डर्ड स्ट्यान्डर्ड स्ट्यान्डर्डाइबेसनमा पनि हायर छ र भेरिएन्समा पनि हायर छ भनेर हामीले डिसिजन लेख्यौँ अब चाहिँ हामी क्यालकुलेसन अफ कफिसेन्ट अफ भेरिएसन भनेर भन्यौँ यो चाहिँ किन भन्यौँ त भन्दाखेरि क्वेसनमा हामीलाई चाहिँ विच स्टक इज मोर रिस्की भनेको थियो तर कफिसेन्ट अफ भेरिएसन हामी किन निकाल्दैछौँ भने जब हामीलाई क्वेसनमा कुन चाहिँ स्टक रिस्की छ कुन स्टकमा हामीले लगानी गर्नु फाइदा छ भनेर कोइसनले सोध्छ भने त्यसमा हामीले पर युनिट रिस्क निकाल्नुपर्छ क्या पर्याउने ट्रिक्स निकाल्ने भनेको हाम्रो कफिसेन्ट अफ भेरिएसन हो कफिसेन्ट अफ भेरिएसनले पर्याउने ट्रिक्स निकालिसकेपछि बल्ल हामी डिसिजन दिन सक्छौँ सिबिएच अब को भेरिएन्स सरी कफिसेन्ट अफ भेरिएसन अफ स्टक एचबिएल स्टक भनेको स्ट्यान्डर्ड डेभिएसन अफ एचबिएल स्टक डिभाइड बाई एक्सपेक्टेड रिटर्न अथवा एभरेज रिटर्न अन एचबिएल स्टक भनिदिने थ्री पोइन्ट सिक्स वान भनेको स्ट्यान्डर्ड डेभिएसनको भ्यालु डिभाइड बाई एक्सपेक्टेड रिटर्न अथवा एभरेज रिटर्न भनेको इलेभेन पर्सेन्ट यो गर्दा कति भयो त जिरो पोइन्ट थ्री टू एट टू रहेछ र कफिसेन्ट अफ सरी कफिसेन्ट अफ भेरिएसन सिबी अफ स्टक बी अथवा बिओको स्टकको चाहिँ स्ट्यान्डर्ड स्ट्यान्डर्डिबेसन बी डिभाइड बाई एभरेज रिटर्न अन बिओको स्टक भनेको कति छ त बिस पोइन्ट एक तिन भनेको स्ट्यान्डर्डिबेसन एभरेज रिटर्न इलेभेन पोइन्ट थ्री थ्री छ यो गर्दाखेरि वान पोइन्ट सेभेन सेभेन सिक्स सेभेन आयो पर युनिट रिक्स एक युनिटमा यसमा कति छ जिरो पोइन्ट थ्री टू एट टू चाहिँ रिक्स छ भने यसमा कति छ त वान पोइन्ट सेभेन सेभेन सिक्स सेभेन वान युनिटमा चाहिँ वान पोइन्ट सेभेन सेभेन सिक्स सेभेन छ भनेपछि त यो त एकदमै धेरै रिस्की रहेछ त्यही भएर न त हाम्रो के छ त रिटर्न पनि बढी छ नि त इलेभेन पोइन्ट थ्री थ्री छ रिटर्न यसमा रिटर्न गर्छ इले बिओको स्टक इज मोर रिस्की है बिओको स्टक इज मोर रिस्की बिकज इट्स सिबी इज हायर देन एचबिएल स्टक भनेको छ एचबिएल स्टकको भन्दा यसको सिबी हायर छ भन्यो अनि त्यस विच मिन्स जसको मतलब के हो त भन्दा बिओके ह्याज हायर रिस्क पर युनिट बिओकेको के छ त रिक्स पर युनिट चाहिँ हाई छ किन वान पोइन्ट सेभेन सेभेन सिक्स सेभेन छ यसको कम्पेयरमा यो सुन बाई सिबी सिबीले अनुसार चाहिँ बिओकेको हायर सिबी भएको कारणले गर्दाखेरि मोर रिस्क चाहिँ यही हो भनिदिने ल अब हामीले यहाँनिर कुन चुज गर्थ्यौँ त कुन स्टक चुज गर्थ्यौँ भनेको थियो भने चाहिँ एज स्टक इज इस बेटर किन भन्दाखेरि त्यसको पर युनिट रिस्क नै कम छ यसको कम्पेयरमा भने दुइटा कम्पेयर गर्ने का हो जसको परिणत रिक्स अथवा सिबी कम छ त्यसलाई हामीले चुज गर्छौँ त्यो बेटर छ भनिदिन्छौँ अब कुनको बडी छ भनेर बान भनौँ भने त जसको बडी छ है वान पोइन्ट सेभेन सेभेन सिक्स सेभेन छ नि त्यो नै हाम्रो के भयो त त्यसकै चाहिँ बढी छ बिओको स्टकै बढी छ मोर रिस्की छ त्यो भनिदिने यति गरेपछि सकिहालो यो के को आधारमा त भन्दा सिबीले निकालेको आधारमा यसरी हाम्रो यो क्वेसन सकिन्छ तपाईँलाई यो भिडियो कस्तो लाग्यो मन परेमा भिडियो लाइक गरेर एउटा कमेन्ट गर्न नबिर्सिनु होला हस् थ्याङ्क यू